नमस्कार, स्वागत है न्यानो अभिवादन गोर्खा अनलाइन रेडियो र गोर्खा रेडियोको युट्युब च्यानल हेरिरहनुभएका र सुनिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोता महानुभावहरूमा म नरेन्द्र बस्नेतको आज मैले एउटा साभार गरिएको सामग्री तपाईहरु समक्ष प्रस्तुत गर्न गएको छु र जसलाई मैले साभार गरेको छु खसोखास.com बाट र उक्त लेखलाई लेख्नुभएको छ दीपशिखा शर्माले। शीर्षक रहेको छ एकल महिलाको कथा बन्द पर्खालभित्र। लागौं कथातर्फ। पौषको महिना साँझको खाना खाएर ओछ्यानमा लमतन्न परिरहेकी थिए। विगतका तीता यादहरूले रातभर निद्रा परेको थिएन। उल्टे कोल्टे फेर्दै छटपटाउँदै कति बेला आँखा लागेछ पत्तै भएन। बिउजिँदा सूर्योदय भइसकेको थियो। उठेर घडी हेरे 7 बजिसकेछ। बाहिर निस्कन मन लागेन। शनिबारको दिन हातमुख धोई फ्रेस भएर पुनः पलङमा पल्टे। चिसो सिरेटोमा ब्ल्याङ्केटभित्र गुटमुटिएर घर बाहिरका दृश्यहरू झ्यालबाट चियाउन पुगे। परसम्मका दृश्यहरू आँखा अगाडि छर्लङ्ग देखिन्थे। आँखी झ्यालबाट छिरेको कलिलो प्रभाती किरणले शयनकक्षी नुहाइरहेको प्रतीत हुन्थ्यो। आकाशमा बादलको लेस मात्र पनि थिएन। चराहरू चुच्चोमा खानेकुरा च्यापेर आफ्ना बचेराहरूलाई खुवाइरहेका थिए। चिरबिर आवाजको वातावरणले मुग्धतालाई अझ बढाइरहेको थियो। परेवाका जोडीहरू एक आपसमा माका घुर्र गर्दै माया लिँदै अनि माया दिँदै थिए। लाग्दथ्यो कालो अन्धकारलाई चिर्दै उज्यालोको जन्म भएको छ। जीवन संघर्षमा मैले भोग्नु परेको कहानी लाग्दो अतीत आज मसँग थिएन। तीतो विगतलाई उहिले तिलाञ्जली दिएर मैले नयाँ जीवनको सुरुवात गरिसकेकी थिएँ। 4 दशकको संघर्षशील यात्राको दौरानमा मैले जीवनमा भोग्नु परेका आरोह अवरोह एवं यस पापी समाजले म प्रति लादेको अन्याय, अत्याचार, तिरस्कार र घृणा छरपष्ट भएर एक चलचित्रको कहानी चाहिँ आज मेरो आँखा अगाडि आइरहेको थियो। मेरो जीवनको ऊर्जाशील समय यही समाजको प्रतिकार गर्दैमा बित्यो। रातभर त्यही कहानी लाग्दो अतीतले मलाई सताइरहेको थियो। मेरो संघर्षको कथा आजभन्दा करिब 40 वर्ष अगाडिबाट सुरु हुन्छ। म जान्ने बुझ्ने भएदेखि आफूलाई विकट पहाडी जिल्लाको एक मध्यम वर्गीय ब्राह्मण परिवारमा पाएँ। बाबाको पहिल्यै निधन भइसकेको थियो। परिवारमा आमा, म र भाइ मात्र थियौँ। अध्ययनको नाममा मैले विद्यालय समेत देखेकी थिइनँ। तर मेरो भाइलाई भने आमाले दुःख जिलो गरेर पढाउनु भएको थियो। सम्पत्तिको नाममा 1 हल गोरु, 4 वटा बाख्रा, 2 वटा भैँसी र 2 रोपनी खेत र पाखोबारी बाहेक अरू केही थिएन। समग्रमा भन्नुपर्दा मेरो परिवार कृषिमा आश्रित थियो। 12 महिना खेतबारीमा जोतिनु पर्दथ्यो। आमासँगै खेतबारीमा काम गर्ने, घाँस काट्ने अनि गाईबस्तु हेर्ने मेरो नियमित दैनिकी बनिसकेको थियो। अन्नको जोहो गर्न आमा र म खेतबारीमा घोटिन्थ्यो। जतिसुकै दुःखजिलो गर्दा पनि 6 महिना खाना मुस्किलले पुग्दथ्यो। बाँकी समय बाख्रा पाठा बेचेर धान मकै कोदो बेसाएर गुजारा गर्थ्यौँ। खेतीपाती लगाएर बचेको समय गाई भैँसी चराउने र घाँसपात गर्दैमा ठिक्क हुन्थ्यो। म भर्खरै 10औं वसन्तमा प्रवेश गरेकी थिएँ। अचानक गाउँ नजिकैको विद्यालयमा कक्षा 9मा पढ्दै गरेको केटाको परिवारबाट बिहेको प्रस्ताव आयो। केटाको उमेर मात्र 15 वर्षको थियो। एकल महिलाले जेनतेन चलाएको परिवार, आर्थिक अभाव, प्रशस्त दाइजो पेवा दिन सक्ने अवस्था थिएन। तथापि केटाको परिवार निकै सम्पन्न थिए। तसर्थ कम खर्च गर्ने शर्तमा आमाले बिहेको लागि उक्त केटाको परिवारलाई स्वीकृति दिनुभएछ। अन्तत मेरो बिहे हुने पक्की भयो। त्यस्तो प्रकारको विवाहलाई बाल विवाह भनिन्थ्यो। साथी सङ्गीहरूसँग भाँडाकुटी खेल्ने पुतलीको बिहे गरिदिने गर्दथ्यौं। आज आफ्नै बिहेको कुरा चलेको थियो। म खुसीले पुलकित भएँ। असली विवाह कस्तो हुन्छ मेरो चञ्चल अनि बाल सुलभ मनलाई थाहा थिएन। बाल सखीसँग खेलेको भाँडाकुटी खेल जस्तै कल्पना गरेर म खुसीले 3 हात उफ्रिएकी थिएँ। 1 दिन 2 दिन प्रतीक्षा गर्दा गर्दै मेरो बिहेको दिन पनि आइपुग्यो। हिन्दू धर्म संस्कार अनुसार अग्नि साँची राखेर 7 धरती पोलेर 7 फेर 7 बचन लिई विधिवत रूपमा कन्यादान गरी मेरो बिहे भयो। मेरो जीवनलाई पराई पुरुषको हातमा सुम्पियो। विदाईको बेलामा ज्यादै रोएँ, कराएँ। मेरा बाल सखीहरू र मेरा भाइहरू रुँदै फहराउँदै परसम्म मेरो पछि आइरहेका थिए। घरमा मेरी आमा पुत्री वियोगले मूर्छित बन्नुभएको थियो। गाउँका काका काकी, हजुरबा हजुरआमा र दिदीहरू सबैले नरोइकन जाऊ है छोरी भन्दै सम्झाउँदै थिए। हेर्दै म सबैबाट ओझेल पर्दै गएँ। अघि तामदानी र पछि जन्तीको लावा लस्कर थियो। जन्तीको हाँसो ठट्टा, अट्टहास र बाजागाजाको चर्को आवाजको अगाडि तामदानीमा बाक्लो घुम्टोभित्र छटपटाएर रोइरहेकी मेरो रोदन र क्रन्दन कसैले सुन्न सकेनन्। आमास भन्दै म चिच्चाइरहेको थिएँ। परेलीबाट अविरल बगेको अश्रुधाराले सिङ्गो पछ्यौरी भिजिसकेको थियो। दुल्हा र उसको परिवारलाई मेरो बारे कुनै प्रभाव थिएन। उनीहरू एक आपसमा कुराकानी गर्दै बाजाको आनन्द लिँदै अगाडि बढिरहेका थिए। 3 घण्टाको लगातारको ओह्रालो हिँडाइपछि कर्मघर आइपुग्यो। गोधुली साँझमा बाजागाजा सहित धार्मिक रीतिरिवाज अनुसार मलाई एक बुहारीको रूपमा भित्राइयो। उक्त मितिबाट म छोरीबाट बुहारी बन्न पुगेकी थिएँ। क्रमशः दिनहरू बित्दै गए। बिहान सबैले उठेर श्रीमान र सासू आमाको खुट्टामा नतमस्तक भएर ढोग्नु,
घर सफा सुग्घर बनाएर रातो माटोले दैलो लिपोत गर्नु, ससुरालाई तम्बाकु हुक्का चिलिमको व्यवस्था गर्नु, नुहाई धुवाई गरेर ओछ्यानमा चिया पुर्याउनु बिहानको मेरो नित्य कर्म थियो। बालक कालको कलिलो उमेरमा 4 बजेदेखि उठेर यो सब कामकाज गर्नु मेरो लागि अत्यन्त कठिन थियो। तथापि डर र त्रासले एकछिन पनि नबसिकन जानी नजानी सबै काम गर्दथे। कुनै काम बिगारे भने हातमा लोहोरो लिएर सासुआमा मेरो हात थिच्न आइपुग्थिन्। त्यो मेरो लागि अत्यन्त कहाली लाग्दो सजाय थियो। म त्यो कहर सहन बाध्य थिएँ। दिनभर काम गरेर बेलुकाको जुठो भाँडा धन्दा सिद्ध्याएर रातमा सासुआमाको गोडामा तेल मालिस गर्नु पर्दथ्यो। एक दिन गोडा ओभानो भयो भने घरको बार्दलीमा बसेर गाउँ टोललाई सुनाउँदै हुने नहुने फलाक्न थालिहाल्थिन्। मेरो उमेरले यो कठोर क्रियाकलापहरू थेग्न सक्ने अवस्था थिएन, तैपनि सकि नसकी जोतिनुपर्ने बाध्यता थियो। दिनभरको काम सिद्ध्याएर ओछ्यानमा पुग्दा रातको 12 बजिसकेको हुन्थ्यो। हामी दुवैको शयन कक्ष एउटै थियो, तर ओछ्यान फरक फरक थियो। नवविवाहित जोडीको सुहागरात कस्तो हुन्छ मलाई थाहा थिएन। श्रीमान पलङमा मस्त घुरिरहेका हुन्थे। कमजोर, थकित र शिथिल शरीर लिएर म चुपचाप भुइँमा ओछ्यान लगाएर एउटा कुनामा पल्टिन्थे। केही छिनमै भुसुक्कै निदाइहाल्थे। उज्यालो नहुँदै सासूको कर्कश स्वर गुन्जिन थालिहाल्थ्यो। आँखा मिच्दै सकी नसकी उठ्नुपर्ने बाध्यता थियो। मेरो बारेमा न श्रीमानले कुनै वास्ता गर्दथे न त परिवारले नै मतलब गर्दथे। विवाहको वर्ष दिनसम्म हामी एक अर्कामा अलग भएर नै बिताएका थियौँ। राम्रोसँग पनि बोलचाल हुन नपाई मेरो श्रीमान पढाइको सिलसिलामा शहरतिर लागे। श्रीमानको अनुपस्थितिमा मेरो जीवन अरू कष्टकर बन्न लाग्यो। म फगत एक चरणकी दासी सरह भएँ। मलाई एउटा दासी सरह व्यवहार गरिन्थ्यो। यन्त्र मानव रोबोट चाहिँ अराएको काम गर्ने र सबैले खाएर बाँकी रहेको जुठो परो खाएर मैले मेरो जीवन निर्वाह गर्दै आएकी थिएँ। मेरो चाहना रहर सबै माटोमा मिलिसकेको थियो। मलाई कसैसँग बोल्ने स्वतन्त्रता थिएन, घुम्ने स्वतन्त्रता थिएन। मिठो मसिनो खानेर राम्रो लाउने त तपसिलका कुरा थिए। वर्ष दिनमा 2 जोर खद्दरको फरिया, 1 जोर पाल चप्पल, 12 हातको पटुका बाहेक घरबाट अरू केही पाउँदिनथे। मन परे पनि नपरे पनि चित्त बुझाएर लगाउनु पर्दथ्यो। चित्त नबुझेको कुरा बोल्न प्रतिबन्ध थियो। केही शब्द बोले ठुला बडाको अगाडि मुख चलाउने भनेर सासू आएर मुख च्यातिदिने, कपाल जगल्ट्याउने, भुत्ल्याउने गर्दथिन्। निकृष्टताको पराकाष्ठ नागेर मलाई दुर्व्यवहार गरिएको थियो। जति दुःख गरे पनि खालि अब्जस मात्रै लगाउने, कहिले राम्रो मुख नगर्ने सासूआमा जेठानी दिदीको अभद्र व्यवहारबाट म आजित भइसकेको थिएँ। चरम मानसिक यातनाबाट वाक्क भएकी म जेलको 4 दिवार जस्तो घरभित्र पटक्कै रमाउन सकिनँ। म निकै निरस भइसकेको थिएँ। घरबाट मेरो माइती नजिकै भएकोले परिवारको आँखा कान छलेर पटक पटक भागेर माइत जान्थे। माइतमा खुट्टा टेक्नसाथ घरका मानिसहरू तुरुन्त लिन गइहाल्थे। आमा त्रसित हुँदै लौ न यसले घरमा के उपद्रो गरेर आए, अब गाल पार्ने भई भन्दै धुली पाइलो पुर्याउन पुगिहाल्नुहुन्थ्यो। जति रोए कराए पनि मेरो सुनवाई हुँदैन थियो। हुने नहुने कुरा लगेर मेरी आमालाई समेत मेरो विरुद्धमा उभ्याइसकेका थिए। आमाले समेत साथ नदिएपछि बाध्य भएर घर फर्कनु पर्ने अवस्था आउँथ्यो। मेरो दैनिकी अत्यन्त कष्टप्रद हुँदै गयो। उता शहरमा पढ्न गएका श्रीमानको अत्तो पत्तो थिएन। घर परिवारसँग नियमित सम्पर्कमा रहे पनि मेरो लागि एउटा चिठीको खोस्टोले पनि सम्झिँदैनथे। बाँच्ने आधार कहीँबाट थिएन। जीवन जिउनको लागि पनि कसैको आधार चाहिने रहेछ। कसैको सहारा नपाएपछि यो जीवन मृत्यु तुल्य बन्दो रहेछ। परिवारले म प्रति देखाएका क्रूर, कठोर, नारकीय व्यवहारबाट म मुक्ति पाउन चाहन्थे, तर हालत अझ जर्जर बन्दै गइरहेको थियो। बन्द पर्खालभित्र पछ्यौरीको फेरले मुख छोपी भाग्यलाई धिक्कार्दै खुनको आँसु पिएर बाँच्नु सिवाय अरू कुनै विकल्प थिएन। गरिबीको कारण कलिलो उमेरमा बाल विवाह गरेर मैले आफ्नो दुःख आफै निम्त्याएको थिएँ। होस सम्हाल्दा सब थोक सकिसकेको थियो। मेरो बिहे भएको लगभग 3 वर्ष भइसकेको थियो। म दुःखका साथ जीवन बिताइरहेकी थिएँ। शहरमा श्रीमानको पढाइ चलिरहेको थियो। ज्येष्ठको महिना थियो। खेतमा धानको बिउ राख्न जेठानी दिदी र म गएका थियौँ। दिनभर काम गरेर साँझ लखतरान हुँदै घर फर्क्यौँ। सोही दिन मेरो जीवनमा अकल्पनीय दुर्घटना घट्न पुग्यो, जुन मेरो परिकल्पना भन्दा बाहिरको थियो। घरको गल्लीदेखि आँगनसम्म मानिसहरूको भिड थियो। कुनै घटना त घटेन, मुटु ढुक ढुक गर्दै थियो। मनभित्र अनौठो चिसोले सताइरहेको थियो। हालतको सामना गर्दै भिडलाई छिचोलेर जेठानी दिदी र म घरभित्र छिर्यौँ। घरको माहौल शोकले भरिएको थियो। रुवाबासी चलेको देखेर एक्कासी रिङ्गाटा लागला जस्तो भयो। पिँढीको डिलमा सासूआमा कपाल फिजाएर अर्ध विक्षिप्त अवस्थामा रोइरहेकी थिइन्। ससुराबा, जेठाज्यू अनि छिमेकीहरू उनीहरूलाई सम्झाउँदै थिए। बाँकी भद्र भलादमीहरू सबै मुख दर्शक बनेर हेरिरहेका थिए। ए हजुर, कसलाई के भयो? जेठानी दिदीले जेठाजीको नजिक आएर सोधिन्। उनीहरू अझ डाको छोडेर रुन थाले। गाउँलेहरू सम्झाउँदै थिए। मेरो मनमा अनौठो शङ्काले डेरा जमाउन पुग्यो। कतै मेरो श्रीमानलाई त केही भएको छैन? फेरि आफैलाई मनमनै सम्झाउँदै भने, होइन होइन, त्यो त हुनै सक्दैन। त्यसबेला सासूआमा को होलो हालेर रुन थालिन्। भीम, मेरो बाबु, मेरो प्राण, यो अभागी आमालाई कहाँ छाडेर गयो नि बाबु? हे मेरो बाबु, तिमी बिना अब म कसरी बाँच्छु नि बाबु? सासूआमाको सम्बोधनले
अनायासै म छाँगाबाट खसे जस्तै भएँ। आँखा वरिपरि तिर्मिर तिर्मिर अँध्यारो छाउन थाल्यो। हात गोडा शिथिल भएर आए। जिउ लगलग काम्न थाल्यो। चारैतिर अन्धकार छाउन थाल्यो। बाक्लो कुहिरो जस्तो धमिलो देख्न थाले। अनि आँगनमा जोडले बजारिन पुगेछु, केही थाहा पाउन सकिनँ। मेरी आमाको कठोर मेहनत एवं लगातारको आयुर्वेदिक औषधि उपचार पश्चात 3 दिनपछि बल्ल मेरो होस खुलेछ। बिउजेपछि चारैतिर नजर दौडाएँ। आफूलाई असहाय रूपमा ओछ्यानमा लडिरहेको पाएँ। मेरी आमा गहभरि आँसु लिएर मलाई मुसारिरहनु भएको थियो। आमा ज्वाइँ खै, यसभन्दा अरू बढ्ता बोल्ने हिम्मत ममा थिएन। मेरी आमाको आँखा ओभान थिएनन्, तर पनि उहाँले मलाई सम्झाउँदै भन्नुभयो, मेरो श्रीमानको सडक दुर्घटनामा मृत्यु भएको रहेछ। ससुरा र जेठाजु शहरमा गएर श्रीमानको दाह संस्कार गरेर आएछन्। म भने अचेत अवस्थामा ओछ्यानमा पडिरहेको रहेछु। होस नखुलेपछि आमालाई खबर गरिएको रहेछ। क्रिया बस्ने तयारी भइरहेको थियो। मेरो होस खुल्ला साथ गाउँले र जेठानी दिदीको सहयोगले मलाई पँधेरोमा डोर्याएर लगे। टाउकोबाट सिधै खल्को हाल्न लगाए। एक विधवाद्वारा मैले लगाएका रंगीन कपडाहरू खोलियो। सौभाग्यको प्रतीक सिउँदो भरि सिन्दुर लगाएकी थिएँ, त्यो पनि निर्मम रूपले पखालियो। घाँटीमा लगाएका तिलहरी जोडले खोसेर जेठानीले पटुकीमा पोको पारिन्। हातभरि लगाएका चुराहरू ढुङ्गामा राखेर झर्यामझुरुम पारेर फोरियो। रातो पोतेको झुप्पा जोडले तानेर छिनालेर यत्र तत्र छरिदिए अनि पाखामा मिल्काइदिए। जमिनमा पोखिएको पोते चाहिँ मेरो जीवन आज छरपष्ट भएर पोखिएको थियो। काँचको सिसा चाहिँ चकनाचुर भइसकेको थियो। क्रमशः मेरो नाकको फुली, कानको रिङ, हातको औँठी सबै च्यातचुत पारेर खोसे। एक बालिका वधु अर्धचेतन अवस्थामा हुँदा पनि कुनै नारीले सहानुभूति समेत देखाउन नसक्नु विडम्बना थियो। हिजोको दिनभन्दा आज मलाई अझ घृणाको नजरले हेरिएको थियो। मेरो सब थोक लुटिएको थियो, खोसिएको थियो अनि मैले कुनै प्रतिकार गर्न सकिनँ। श्रीमान श्रीमतीको मिलन नै नभए मैले मेरो श्रीमान गुमाउन पुगेकी थिएँ। सही अर्थमा भन्दा म बाल विधवा भइसकेकी थिएँ। कथित समाज बाल विधवालाई दोस्रो दर्जाको नागरिक सरह व्यवहार गर्दथ्यो। मेरो आँखा निस्तेज अनि एकोहोरो भइरहेका थिए। आँसु थामिएको थिएन। हिजोसम्म सौभाग्यको प्रतीक सिउँदोभरि सिन्दुर चुरा पोतेर रंगीन वस्त्र पहिरिएर हिँडेकी म आज जिउँदो लास चाहिँ रंगहीन भई सफेद वस्त्रमा लपेटिएर घर फर्किएकी थिएँ। जीवन अनिश्चित छ। अनिश्चितताको भुवरीभित्र रुमल्लिरहेको छ मानिसको यात्रा। अन्ततः यात्रामा मान्छे स्वतन्त्र रूपले गन्तव्यमा पुग्न चाहन्छ, तर जीवन सोचे जस्तो सहज भने छैन। जीवन रूपी गोरेटोमा अनेक बाधा, अवरोध, ठेस अडचन आइलाग्छन्। हिँड्न लागेको बाटो भत्किन सक्छ, पुग्न लागेको स्थान नभेटिन सक्छ, बाँच्न चाहेको जीवन नपाइन सक्छ। समयको चक्रले जीवनको डुङ्गा हाँकेर कता पुर्याउँछ, कता भन्न सकिन्न। यात्राको दौरान कसै कसैको जीवनमा भयानक आँधीबेरी, हुण्डरी र सुनामी आउँछ। यही विद्रूप आँधीहुरीले मनभरि सजाएर राखेका सपनाहरू भत्ताभुङ्ग बनाइदिन्छ। जीवनमा अकल्पनीय दुर्घटना घट्न पुग्छ। प्रकृति र भवितव्यको अगाडि कसैको केही लाग्दैन। आज यो कटु सत्यलाई मानिसले अंगीकार गर्नुको साटो उल्टो प्रकृतिलाई हाँक दिँदै भन्न थाल्छ, एक कर्मचण्डाल्नी, पोइटो क्वाई आदि। यस्तै पाशविक घटनाको शिकार बन्न पुगे म। मेरो श्रीमानको दुर्घटनाबाट निधन भएको सबै दोष म माथि थोपरियो। अलक्षिणी, पापिनी, अनेक उपाधि भिराएर शोकमा रहेकी नारीको मनोबल गिराउन यो समाज पछि परेन। पहिला घर परिवारले नै म माथि क्रूर एवं आततायी व्यवहार देखाएर मेरो खोइरो खन्न सुरु गरे। अनि यो पितृ सतात्मक समाज एकल महिलामाथि जाइ लाग्यो, तगारो बनेर तिर्सियो। बालककालमा बिहे गरेर श्रीमानको महत्व नै नबुझी श्रीमान गुमाउनु पर्दाको पीडा कति हुन्छ सायद त्यो भोग्नेलाई मात्र थाहा होला। गल्ती नै नगरिकन समाजबाट बहिष्कृत हुनु पर्दाको कारुणिक अवस्था झन बयान गरी साध्य थिएन। श्रीमानको मृत्यु अगाडि परिवारले मलाई चरणकी दासीको दर्जामा राखेको थियो भने मृत्यु पश्चात मलाई अलक्षिणीको उपाधिले विभूषित गरियो। सीमित ठाउँ बाहेक मलाई घरको अन्य कोठामा जान समेत प्रतिबन्ध लगाइयो। मलाई पलङमा सुत्न समेत अनुमति थिएन। यहाँसम्म कि मलाई कसैको चाडबाड, बिहे, व्रतबन्ध आदि जस्ता शुभ कार्यमा जान प्रतिबन्ध लगाइयो। गएमा अनिष्ट हुन्छ भनेर सबैले मलाई तर्साउने घृणाको नजरले हेर्ने गर्थे। मलाई मन्दिरभित्र प्रवेश गर्न रोक लगाइयो। मेरो हातको पूजा समेत चल्दैन थियो। कोही मानिस साहिबको बेला मसँग जम्काभेद भयो भने मेरो मुख हेर्दा साहिब पर्दैन भनेर देखे पनि नदेखेजी गरी अर्कोतिर मुन्टो बटार्थे। कलिलो यौवन र वयसलाई भित्रभित्रै मारेर एउटा जिउँदो लास सरी मैले मेरो जीवनको कहाली लाग्दा क्षणहरू बिताएका थिएँ। श्रीमान साथमा हुँदादेखि सुकुल ओछ्याएर जमिनमा सुतेकी म मेरो यौवन अवस्था समेत जमिनमै बिताए। उहाँको अनुपस्थितिमा मलाई मेरो परिवारले समेत स्वीकारेन। सासू आमा छोराको मृत्युको भागीदार मलाई बनाउँथिन् भने जेठानी दिदी मलाई घरबाट लखेट्न पाए सिङ्गो अपुताली हत्याउने दाउमा थिइन्। अन्ततः सबैले मलाई तिरस्कार गर्न थाले। माइत जाउँ विधवाको लागि कुनै स्थान थिएन। छिछि र दुर्गुर सहनु र हालतको सामना गर्नु बाहेक अरू कुनै विकल्प थिएन। केही महिनापछि पौषको महिना एकान्त ठाउँमा घर थियो। बाघ भालुको डरले मानिसहरू सबेरै खाना खाएर सुत्ने गर्दथे। श्रीमानको निधन पश्चात मलाई घर बाहिर बाँसले बारिएको खोपीमा सारियो। त्यहाँ सुकुल ओछ्याएर एक्लै सुत्नु पर्दथ्यो। म बिस्तार बिस्तार जवानीमा प्रवेश गर्न थालिसकेको थिएँ। एकल महिला भनेर गाउँ टोलका अवारा केटाहरू समेत म माथि गिद्धे दृष्टि लगाउने गर्दथे। भाइको अनुपस्थितिमा जेठाजुले पनि म माथि आँखा लगाउन थालेका थिए।
एक्लै भएको मौका छोपी मसँग जिस्किने, छिल्लिने, चिमोट्ने अनि जान टाँसिने जस्ता अभद्र व्यवहार गर्ने गर्दथे। जतिसुकै प्रतिकार गरे पनि कुनै न कुनै बहाना गरेर नजिकिन खोज्थे। म भने पर भाग्दथे। जीवन रक्षार्थ अरू कुनै चारा थिएन। परिवारलाई भनौँ भने आफूले हानेको तीर आफैलाई फर्किने त्रास थियो, तसर्थ मनको पीडा मनभित्रै गुम्स्याएर चुपचाप बाँचेकी थिए। एक रात म साँझको घरधन्दा सकेर खोपीमा सुस्ताउन लागेकी थिएँ। चकमन्न अँध्यारो थियो, किरा फटाङ्ग्राको किरकिर आवाज मात्र सुनिन्थ्यो। किन आज अज्ञात अनिष्टको शङ्का लागेर आयो। घरभित्र सबै परिवारहरू सिरकभित्र गुटमुटिएर गहिरो निन्द्रामा मस्त थिए। म भने चिसो जाडोमा कठ्याङ्ग्रिएर लुकाम्दै पातलो ओढेर सुकुलमा निदाउने कोसिस गरिरहेको थिएँ, तर पटक्कै निदाउन सकिन। अकस्मात एउटा अज्ञात कालो छाया आएर ढोका अगाडि ठिङ्ग उभियो। मेरो होस हवास उडिसकेको थियो। चिच्याउ भने मलाई नै सबैले नकारात्मक दृष्टिकोणले हेर्ने गर्दथे, तसर्थ भगवान सम्झी मौन बस्नु बाहेक अरू कुनै विकल्प थिएन। चारैतिर आँखा डुलाउँदै त्यो कालो छाया सरासर मेरो ओछ्यानमा पुग्यो। म जडवत रूपले त्यो छायालाई निहालिरहेको थिएँ। एक्कासी जोडले मुटु हल्लिन थाल्यो। श्वास प्रश्वास छिटो चल्न थाल्यो। त्यो कालो छायाले आफूले ओढेको बाक्लो सिरक मलाई ओढाइदियो अनि आहिस्ता आहिस्ता चिसा हातले मलाई के सुम्स्याउन लागेको थियो। भयभरको शक्ति लगाएर बचाऊ भन्दै चिच्याउन थाले। मेरो चिच्याटले के भयो भन्दै बारदलीमा सुतेका ससुराबा हतार टर्च लाइट बाल्दै खोपीभित्र पसे। टर्च लाइटको उज्यालोमा अपराधीको असली आकृति देखियो। काश मेरो अस्मिता लुट्नको लागि अरू कोही होइन, मेरो जेठाजु आएका रहेछन्। ससुराबाले छोराको गालामा कसेर दुई झापड के हिर्काएका थिए। सासुआमा हामफाल्दै रोक्न आइपुगिन्। छोडिदिनुस् यसलाई, सब यो नकचरीको काम हो। यसले मेरो छोरालाई बल नदिई कसरी मेरो छोरा यसको कोठाभित्र पस्ने हिम्मत गर्न सक्छ? तसर्थ यो कुलङ्गनीलाई तुरन्त यो घरबाट निकाल्नुपर्छ, नत्र अनर्थ हुन सक्छ। पोइलाई खाइहाली, अब मेरो जोठे छोरासँग लागेर मेरो परिवार नै सखाप पार्ने दाउमा छ। सासुआमाको क्रूर शब्द सुनेर कसुक्क गर्दै रोइरहेको मेरो कोमल मन छिया भयो। अनायस झन् भक्कानिएर रुन थाले। मेरो ललाटमा खाँदै नखाएको विष लागेको थियो। बाबु सरको जेठाजु बुहारीको खोपीभित्र छिरेर पाशविक रूपले बुहारी बलात्कार गर्ने दाउमा थियो, तर परिवारबाटै बचाएर उसको थप मनोबल बढाउने काम भएको थियो। आवेगमा मैले मन थाम्नै सकिने एक्कासी चिच्याउन थाले। म ज्यादै थाके। कसैले अब मलाई दोष नथोपर्नु, किनकि यसमा मेरो केही गल्ती छैन। बाबु समानको जेठाजुसँग गलत सम्बन्ध गर्न त परै जाओस्, म सोच्न पनि सक्दिनँ। मेरो श्रीमानको माया त मैले पाइनँ भने अनैतिक सम्बन्ध गाँसेर अरू बदनाम बन्नु छैन मलाई। यही घरको इज्जत सम्झेर सधैँ एक दासीको रूपमा मैले मेरो अमूल्य जीवन समर्पित गरे। मेरो कलिलो उमेर, चाहनाहरू, रहरहरू कुल्चेर हर हमेसा यही घरको इज्जतका खातिर लडे। यदि म गलत थिएँ भने आज मेरो अस्मिताको रक्षार्थ हार गुहार लाउन पर्ने कुनै जरुरत थिएन। सायद बिहे पश्चात मेरो मुखबाट निस्केको पहिलो प्रतिकार थियो यो। आफ्नो बचाउको लागि हिम्मत गरेर आज यो सब भन्न सकेकी थिए। मेरो बोली भुइँमा झर्न नपाउँदै जेठानी दिदी आएर मेरो कपाल जगल्ट्याउन लागिन्। उनी क्रोधले थरथर कामिरहेकी थिइन्। के भनिस्? सिधा साधा देवर खाइस्? अब मेरो श्रीमानसँग सल्किस्? बाइफले अझै तेरो धित मरेको छैन? मेरो श्रीमानलाई पनि खाने विचार छ? हे भगवान, आज यो के तमासा देख्नु पर्यो नि? कली बौल आयो। ओछ्यानमै कसरी बोलाउन सकेकी? यौवन र वंश धान्न नसक्नेले त बरु झुन्निएर मर्नु नि। कर्म नै फुटेपछि के को अर्काको लोग्ने ताक्ने? सासु आमा र जेठानी दिदीको वज्र बाणले मेरो कलिलो मुटु छिया परिसकेको थियो। म विवश थिएँ। प्रतिकार गर्न सक्ने हिम्मत थिएन, तथापि मनलाई बलियो गरेर जेठानीतर्फ फर्केर भन्न थाले, बस मलाई पुग्यो। अरू आरोप लगाउनुभन्दा आफ्नो श्रीमानको असली अनुहार हेर्नुस् नि। आज मैले प्रतिकार नगरेको भए मेरो अस्मिता लुटिने थियो। म कहीँको रहने थिएन। ससुरा बाको सहाराले बल्ल बल्ल इज्जत जोगिएको थियो। म रोएँ, कराएँ, मेरो पवित्रतामाथि प्रश्न नउठाउन अनुरोध गरेँ, तथापि मेरो निर्दोषितालाई साथ दिने यस परिवारमा कोही भएन। अलिकति सपोर्ट गर्ने ससुरा बा थिए, उनलाई पनि हप्कीदप्की गरेर पाखा लगाइएको थियो। सफाइको लागि अरू कुनै चारा थिएन। अन्तत म एक्लो बृहस्पति झुट्टो बन्न पुगे। मध्यरातमा मलाई लछार पछार पारियो। गाउँ टोल छिमेकको नजरमा समेत म गिर्न पुगे। सबैले मलाई छिछि र दुरदुर गर्न थाले। हातमा जे आयो त्यसैले प्रहार गर्न थाले। कतिले त जमिनबाट ढुङ्गा निकालेर वर्षाउन थाले। कसैले हानेको एउटा ढुङ्गो परबाट आएर जोडले मेरो निधारमा ठोकियो अनि रगतको फोहरा छुट्न थाल्यो। मेरो शरीर पुरै रक्ताम्य हुन थाल्यो। आँखा तिर्मिर हुन थाल्यो। म भुइँमा थचक्क बसेँ अनि जोडले चिच्याउन थाले। मैले घुँडा टेके, हात जोडे, टाउ परे, दयाको भिख मागे, तर कसैको पनि म प्रति दया माया पलाएन। मेरो लाख बिन्तीको बावजुद मलाई मध्यरातमा घरबाट खेदियो। मैले सबुत प्रमाण दिँदा पनि आखिर मलाई नै दोषी ठहराइयो। अब परिवारले मलाई स्वीकार्ने कुनै गुन्जाइस थिएन। पापीहरूको भिडमा म एक्लो भइसकेको थिएँ। कता जाउँ, के गरौँ? शून्य दिमागले केही सोच्न सकेको थिएन। चारैतिर चोक घोप्टिएको अन्धकार थियो। माइत जाउँ भने छिमेकीले मलाई बदनाम गराउन कुनै कसर बाँकी राखेका थिएनन्, जसबाट मेरो भाइ र आमा ग्लानीले मरे तुल्य थिए। अन्त आश्रय लिने कुनै ठाउँ थिएन। सोचे, मेरो आफ्नो भन्ने श्रीमान नै मसँग नरहेपछि म बाँचेको के अर्थ रहेर? परिवारले गरेको पटक पटकको दुर्व्यवहारबाट आफ्नो जीवन आफैले निकै बोझ लाग्न थालिसकेको थियो। दुनियाँले म प्रति गरेको घृणा, तिरस्कार र अपहेलना सहनुभन्दा त एकमुठी सास टुङ्ग्याउने नै निदो गरे, जसको एकमात्र समाधान आत्महत्या नै थियो।
अचानक मेरो मनमा रहेको डर त्रास सबै हरायो। मेरो मन एकोरिसकेको थियो। पराजित मन अनि रक्तामे शरीर लिएर बलिन्द्र धाना आँसु चुहाउँदै अर्ध विक्षिप्त रूपमा म घरबाट निस्किएँ। अँधारोमा छामछाम छुमछुम गर्दै तल बजारसम्म आइपुगे। चकमन्न रातमा पुरै बजार निधाएझै देखिन्थ्यो। भुसिया कुकुरहरू अजीबसँग भुकिरहेका थिए। नजिकै ठूलो खोला थियो। एकोरो खोलालाई निहाल्न पुगे। खोला स्थिर रूपले बगिरहेको भान हुन्थ्यो। अँधारोले खोला वरिपरिका काला बुट्यानहरू, ढुङ्गाहरू सजीव आकृति चाहिँ यत्र तत्र उभिएर रहेको जस्तो महसुस गर्न पुगे। ती ढुङ्गाहरूले मेरो दयनीय अवस्था देखेर कता कता खिटका छाडेर खिसी उडाएको जस्तो भान हुन्थ्यो। केही प्रवाह नगरी खोलातर्फ अगाडि बढ्दै गइरहेकी थिए। अविरल रूपमा अगाडि बढेका मेरा पाइलाहरू मसान घाट नजिकको जलाशय अगाडि पुगेर टक्क रोकिए। त्यहाँबाट खोलामा पुग्न 4-5 पाइला मात्र बाँकी थियो। अब मेरो अन्तिम गन्तव्य मेरो सामु थियो, जहाँ मेरो जीवन समाप्त पार्नमा अगाडि बढिरहेको थियो। मेरो मन एकोरिसकेको थियो। अनौठो उन्मुक्तिको लागि म लगातार अगाडि बढिरहेको थिएँ। अब खोलामा पुग्न 4 पाइला मात्र बाँकी रहे। खोलामा हाम फाल्नुभन्दा अगाडि ओढेको पछ्यौरीले आँखा टम्म बाँध्न पुगे। चारैतिर कहाली लाग्दो अन्धकार थियो। अन्तिम पटक मैले मेरी जन्मदिने आमा सम्झे, मेरो भाइ सम्झे, बाल सखीहरू सम्झे, बिहेपछि परिवारले ममाथि गरेको ज्यादती सम्झे, श्रीमानको मृत्यु, अन्तिम क्षणमा ढुङ्गामुढा गरेर घरबाट निकालिएको घटना, 101 गरेर चलचित्रको पर्दा चाहिँ मेरो आँखा अगाडि आइरहेका थिए। सबैसँग क्षमायाचना माग्दै मनमनै अन्तिम विदाई मागे। अब मेरो अन्तिम गन्तव्य अगाडि थियो। खोलामा हाम फाल्नुभन्दा अघि मेरो श्रीमानको कलिलो भरभराउँदो अनुहार वरिपरि आउन थाल्यो। आँखाबाट बलिन्द्र आँसु झरिरहेका थिए। मनमनै भने, हृदयश्वर, म यो पापी समाजमा अटाउन सकिनँ। यस समाजका दुष्ट नर पशुहरूबाट म ज्यादै थाकेँ। अब अरू सङ्घर्ष गर्ने हिम्मत मसँग छैन। म तिम्रो शरणमा आउँछु प्रिय, मलाई माफ गरिदेऊ। तिम्रो अनुपस्थितिमा मेरो जीवन नरक तुल्य छ। हे गङ्गे, मलाई तिम्रो शरणमा ल्याऊ। यति भन्दै आँखा चिम्लेर खोलामा हाम फाल्न के लागेकी थिए, अचानक कुनै बलिष्ठ हातहरूले मलाई च्याप्प समात्यो। म झसङ्ग भएँ। उम्कने कोसिस गर्दै अनायास चिच्याए, छोडिदेऊ मलाई, म बाँच्न चाहन्न, प्लिज मलाई छोडिदेऊ। उसले मेरो आँखामा बाँधिएको पछ्यौरा फुकाल्यो। जोडले तानेर खोलाभन्दा अलि पर ल्यायो। अनुहारभरि लागेको रगतको दाग पखालिदियो। खल्तीबाट सफेद रुमाल झिकेर घाउमा बाँधिदिँदै आफ्नो न्यानो बाहु पासमा कस्यो अनि सम्झाउँदै भन्यो, जीवन भनेको एकपटक मात्र पाइने सृष्टिको अमूल्य उपहार हो। तसर्थ यसलाई भरपूर उपयोग गर्न सिक्नु पर्दछ बहिनी। समाधानको उपाय आत्महत्या होइन, त्यो त एक कायरले मात्र गर्दछ। कलिलै उमेरमा आत्महत्या गरेर तिमीले यस समाजका दुष्ट धमिराहरूलाई जित्न सक्दिनौ। हिम्मत गरेर बाँच्न सिक। भोलिको कुरा कसलाई के थाहा, फुटिसकेको भाग्य बदलिन सक्छ। विश्वास गर बहिनी, अँध्यारोपछि उज्यालो अवश्य हुन्छ। भगवानको दूतको रूपमा आएको त्यो व्यक्तिको घर बजार नजिकै रहेछ। मेरो क्रियाकलापको निगरानी गरिरहेको त्यो व्यक्तिले जीवन र मृत्युको दोसादमा रुमल्लिरहेकी मलाई मृत्युको मुखबाट निकालेर नयाँ जीवन दिएको थियो। आततायीहरूको भिडबाट बचाएर मेरो मुर्जाएको शरीरमा नयाँ आशाको रक्त सञ्चार गराएको थियो अनि यस समाजमा उभिन लायक बनाएको थियो। त्यो व्यक्ति अरू कोही नभएर मेरो वर्तमान श्रीमान थियो। हो, मैले पुनर्विवाह गरेको थिएँ। यो मेरो रहर थिएन, बाध्यता थियो। स्वार्थी समाजबाट मुक्ति पाउन बिहे बाहेक मसँग अरू कुनै चारा थिएन। बाँकी जीवन गुजार्न पनि त कोही न कोहीको सहारा जरुरत पर्ने रहेछ। फलत मैले मेरो जीवन उसाले सुम्पिएको थिएँ। केही वर्षपछि नयाँ जीवनको सुरुवात गर्न हामी सहरतिर छिरेका थियौँ। सहरमा हामीले धेरै सङ्घर्ष गर्यौँ, ऋण काटेर व्यवसाय थाल्यौँ अनि सफलता पनि प्राप्त गर्यौँ। आज हामी सपरिवार काठमाडौँमा बस्छौँ। साथमा 2वटा छोराछोरी छन्। मेरो परिवार मसँग ज्यादै खुसी छ। म पनि खुसी छु। आज मसँग सब थोक छ, कुनै कुराको कमी छैन। तथापि कहाली लाग्दो विगतले कहिलेकाहीँ मलाई ज्यादै सताउने गर्दछ। यसै छटपटाहटमा म रातभर निदाउन सक्दिनँ अनि बिहान अबेरसम्म ओछ्यानमा घोत्लिरहन्छु। हवस् त, दीपशिखा शर्माद्वारा लेखिएको यथार्थमा आधारित एउटा कथा तपाईहरू समक्ष राखेँ। आशा चाहिँ यहाँहरूले पक्कै पनि मन पराउनु भयो होला भन्दै म नरेन्द्र पनि बिदाको अनुमति चाहन्छु। अहिलेलाई नमस्ते।